कल्चरलाई यहाँभित्र लिएर जाँदैछु, आउनुहोस् है। तर आज चाहिँ एकदमै तुवालो लागिरहेको छ। अनि साथीहरू यहाँ बाघपुल देख्न सक्नुहुनेछ, अनि नर्थ इस्ट जाने रेलवे क्रसिङ, साथै दिन खुल्ला भएको बेलामा चाहिँ सिलगढी पनि एकदमै राम्रोसँगले देख्न सक्नुहुने रहेछ बाघपुल। अनि साथीहरू यहाँ यो जग्गामा चाहिँ अब आज म डिसेम्बर 31 तारिक आएको छु है हजुरलाई देख्नुको लागि, जुन मेरो आँखाले प्रत्यक्ष देखेर मैले आनन्द लिइरहेको छु। हजुरहरू पनि आउनुभयो भने चाहिँ आफैले आनन्द लिनु सक्नुहुन्छ, किनभने यो भिडियोद्वारा त्यति आनन्द लिनु सक्नुहुने छैन हो। अनि हजुरले यो ठाउँमा तपाईँहरूले आउनुभयो भने चाहिँ यो मौसममा भन्दा पनि हजुरहरू आउनुभयो भने चाहिँ मार्च अप्रेल मे महिनामा अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर महिनामा आउनुभयो भने चाहिँ यो ठाउँमा एकदमै राम्रो दृश्य चारै दिशाको सुन्दरता चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ तपाईँहरूले प्याराग्लाइडिङको पनि आनन्द लिनु सक्नुहुनेछ, किनभने यहाँनिर अलिकति म देखाउनेछु। तपाईँहरू जुन प्याराग्लाइडिङको पोइन्ट देख्नुहुँदैछ एउटा झन्डा, त्यहाँदेखि चाहिँ तपाईँहरू प्याराग्लाइड गरेर चाहिँ सिधै तल जुन एउटा मैदान देख्न सक्नुहुँदैछ त्यहाँ गएर चाहिँ एन्ड गर्न सक्नुहुनेछ। अनि हजुरलाई म अलिकति यो वरिपरिको सुन्दर दृश्य पनि देखाउँदैछु है। अनि यहाँ चाहिँ पोइन्ट पोइन्ट छ, एक पोइन्ट यहाँ छ अनि दुई पोइन्ट अनि तिन पोइन्ट। दिन उज्यालो हुनु चाहिँ साथीहरू यति साह्रो सुन्दर जग्गा कि यहाँ चारै दिशा जग्गा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सुन्दर होमस्टेहरू पनि छ रहेछ साथीहरू, तपाईँहरू यहाँ आएर बस्नुभयो भने पनि यहाँ सुन्दर होमस्टेहरू छ, मन्दिर पनि रहेछ एउटा। अनि साथीहरू हजुरहरू यहाँ सिक्किम कालिम्पोङ दार्जिलिङबाट घुम्न आउनुभयो भने चाहिँ एकै दिनको बाटो हो है, यहाँ आएर घुमेर तपाईँहरू फर्किनु पनि सक्नुहुन्छ। अनि हजुर अनि यो ठाउँबाट घुम्दै घुम्दै तपाईँहरू सिलगढी पनि जान सक्नुहुन्छ। यहाँ यो पन्बू डाँडादेखि चाहिँ कालीझोडा निस्किनु चाहिँ 8 किलोमिटर मात्रै रहेछ। यहाँ धेरै टुरिस्टहरू पनि सिलगढी तर्फबाट आइरहेको देखिरहेको छु। हेर्नुहोस् यो लामा डाँडा होमस्टे, साथीहरू तपाईँहरूलाई यहाँको एउटा खुबी देखाउनेछु। यो पन्बू डाँडा घुमिसकेर अलिक माथि आएपछि चाहिँ समथार बजार नागेपछि अझै अलिक माथि आइपुग्नुभयो भने चाहिँ यो लामा डाँडा होमस्टे भनेर जग्गा छ, यहाँ आएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् एकदमै सुन्दर होमस्टेहरू, एकदमै सुन्दर। हेर्नुहोस् साथीहरू एकदमै सुन्दर। अनि सबैभन्दा ठुलो कुरो चाहिँ यो होमस्टे चाहिँ सबै माटोले लिपेर बनाएको रहेछ। हजुरलाई म अलिकति देखाउनेछु यो छेउबाट। हेर्नुहोस् न सबै माटोले बनाएको होमस्टे, यो भित्ताहरू सबै माटोले लिपेको रहेछ। हजुरलाई अलिकति देखाउनेछु। हेर्नुहोस् सबै माटोले लिपेर बनाएको होमस्टेहरू हो यहाँको खुबी चाहिँ। हेर्नुहोस् अनि सबैजना गाडीमा गइसकेको छ, अब म पनि जानेछु यो जग्गालाई छोडेर। यहाँसम्म चाहिँ अलिकति पैदल हिँड्नुपर्ने रहेछ आजकल, गाडी आउनु दिँदैन रे आजकल चाहिँ।